आदरणीय दर्शकहरु नमस्कार टीवी टुडे टेलिभिजनमा कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृंखलामा छौ हामी र आज पनि हामी आर्थिक क्षेत्रको एउटा विशेष मुद्दासँग केन्द्रित भएर कुराकानी गर्दैछौ आजको श्रृंखलामा हामीसँग एकजना युवा चार्टर्ड अकाउन्टेन्ट हुनुहुन्छ शेषमणि दाहाल जो ट्याक्सपर्टका अभियन्ता पनि हुनुहुन्छ आजको श्रृंखलामा हामी के हो ट्याक्सपर्ट ट्याक्सपर्टले के गर्छ र यसले कर सम्बन्धी समाधान कसरी दिन्छ लगायतका विविध विषयमा कुराकानी गर्न लागिरहेका छौँ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ शेषजी कार्यक्रममा हामी धेरै समय अगाडिदेखि सुन्दै आइरहेको यो ट्याक्सपर्ट ट्याक्सपर्ट यो एउटा एप्स ट्याक्सपर्ट करको समाधान दिने ट्याक्सपर्ट खासमा के हो ट्याक्सपर्ट ट्याक्सपर्ट भनेको अहिलेसम्म बुझ्दाखेरिको यसमा चाहिँ ट्याक्स रिलेटेड सोल्युसन दिने उद्देश्यले युवा चार्टर अकाउन्टेन्ट र इन्जिनियरहरूको एउटा समूह मिलेर बनाएको मोबाइल एप्स हो यो चाहिँ तपाईँ नेपालको जुनसुकै कुना संसारभरि जुनसुकै कुनामा बसेर पनि तपाईँले नेपालको ट्याक्स रिलेटेड सोल्युसनहरू के गर्न सकिन्छ कस्तो गर्न सकिन्छ भने जुन तपाईँलाई परेको डिफिकल्टिजहरू छ अथवा तपाईँले अरू जिज्ञासाहरू केही छ भने जिज्ञासा पूर्ति गर्ने जुन माध्यम छ त्यो कुनै पनि कानुन कार्यान्वयनलाई चाहिँ सहजीकरण गर्ने हाम्रो उद्देश्य हो र प्रोत्साहन गर्ने उद्देश्यले चाहिँ एउटा तयार गरिएको एउटा मेकानिजम हो ट्याक्सपर्ट भनेको सिम्पल भाषामा भन्दा त्यही नै हो पछिल्लो समयमा धेरैजनाले गाह्रो मान्ने अप्ठ्यारो मान्ने विषय भनेको कर नै हो मान्नुहुन्छ यो बिचमा कर सम्बन्धी समाधान दिने चाहिँ यस्तो एप्लिकेसन निकाल्नुपर्छ अथवा कर सम्बन्धी समाधान दिने केही न केही एउटा समाधानको बाटो चाहिँ खोज्नुपर्छ भनेर चाहिँ कसरी सोच्नु भयो म लगभग नेपालका 60 जिल्ला 55-60 जिल्लाहरू घुमेँ विकटदेखि लिएर तराईका लगभग सबै एरियाहरू त्यति घुम्दाखेरिको अवस्थामा तपाईँ अडिट गर्ने ट्याक्स कन्सल्टेन्सी यो लगायतका टेक्निकल कामको लागि म जाँदाखेरि एकदम सानो सानो कुराहरूमा उहाँहरू अल्झिरहनु भएको थियो एकदमै सानो कुराहरू जुन चाहिँ सट के हो भन्दा यो हो भने चाहिँ सकिने खालको समस्यामा पनि उहाँहरू एकदमै अल्मलिरहनु भएको थियो के गर्ने कस्तो गर्ने भन्नुभएको थियो अब मलाई चाहिँ एउटा के लाग्यो भने त्यही एउटै क्वेसन चाहे मेचीको एकजना झापामा काम गर्ने मान्छे होस् या महाकालीको चाँदनी दोधारामा काम गर्ने पारी काम गर्ने मान्छे होस् प्रब्लम एउटै थियो तर सोल्युसन चाहिँ दिने मेकानिजम एकदमै डिफ्रेन्ट थियो अथवा अप्ठ्यारो थियो अनि त्यसलाई त के गर्न सकिन्छ दुइटालाई जोड्न सकिन्छ चाहे त्यही ए भन्ने नि मैले सोल्युसन चाहिँ एउटा मैले यहाँ तयार गरेँ भने त्यो झापाको मान्छेलाई पनि हुन्छ र कैलाली कञ्चनपुरको मान्छेलाई पनि हुन्छ भने किन नगर्ने त भन्ने यो चाहिँ मलाई लगभग 4-5 वर्ष अगाडिदेखि दिमागमा खेलिरहेको थियो अनि त्यही बिचमा पछिल्लो समय जब अमेरिकन एम्बेसी र एनवाइयुएफ भन्छ हाम्रो नेपाली युङ इन्टरप्रेनर फोरम दुइटाको सहकारमा एउटा बुट क्याम्प भन्ने प्रोग्राम आयोजना गरियो जहाँ चाहिँ एउटा इनोभेटिभ आइडिया चाहियो भनेर चाहिँ आएको थियो नोटिस अनि त्यसमा मैले सोचेँ ट्याक्स र टेक्नोलोजीलाई किन मर्ज गर्ने त एउटा यो आइडिया हो लिएर जाउँ के हुँदो रहेछ अनि लिएर जाँदाखेरि चाहिँ त्यहाँबाट टप 8 सेलेक्ट भयो टप 8 सेलेक्ट हुँदा मेरो आइडिया चाहिँ 2nd नम्बरमा परेको थियो अनि त्यसपछि जब बुट क्याम्पमा गइयो त्यसमा काम गरियो फर्दर गरियो त्यसलाई के अरू अरू फिचरहरू थप्न सकिन्छ भन्ने हिसाबले थप गर्दै गयो र बुट क्याम्पको सहयोगमा एउटा मोराल तयार भयो भनौँ न के फिचर हाल्ने कस्तो गर्ने भने चाहिँ अनि त्यसपछि हामीले जब बुट क्याम्पबाट पनि एउटा पिक्चर क्लियर भयो अनि हामीले एउटा एप्स बनाऊ भनेर चाहिँ सुरु गऱ्यौँ र त्यसमा काम भइरहेको छ भर्जनहरू नयाँ नयाँ अपलोड भइरहेका छन् सायद अब 1-2 दिनभित्र पनि अर्को नयाँ भर्जन आउँछ होला केही फिचरहरू थपिएर यो क्रम जारी छ यसरी समाधान दिने थुप्रै बाटाहरू थियो होला तर तपाईँहरूले मोबाइल एप्लिकेसनलाई चाहिँ किन चुज गर्नुभयो एकदमै भन्दाखेरि अहिले सबैसँग लगभग हेर्दाखेरि स्मार्टफोन हुन्छ नि एन्ड्रोइड फोन स्पेसली अझ भन्दाखेरि त्यो एन्ड्रोइड फोनै हुन्छ भने उहाँहरू कुनै बेला सोफामा बसिरहेको बेलामा होस् या बाटोमा हिँड्दा हिँड्दै होस् अब अहिले कम्प्युटर खोल्ने जमाना पनि हराइसक्यो अब अहिले सबै चिज मोबाइलबाट टेलिभिजन हेर्ने मोबाइलबाट अरू काम गर्ने मोबाइलबाट भने हामी किन अरू पर जाउँ त मोबाइलबाटै सुरु गरौँ न ट्याक्सलाई चाहिँ एकदम कम्प्लेक्स नबनाऊ एकदमै सरल कुरा हो भनेर चाहिँ एकदम हातमै छ है सोल्युसन धेरै पर केही गरिरहनु पर्दैन है इभन तपाईँ कर कार्यालय जानुहुँदैछ यसो छेउमा बसेर के रहेछ सोल्युसन भनेर चाहिँ उसलाई चलाउनु भयो भने सोल्युसन निक्ल्यो भने चाहिँ त्यो हिसाबले गएको हो हामी त्यही भएर ट्याक्सपर्ट एप्स रेडी भयो अब हामी छोटो समयमा यसको वेब भर्जन पनि ल्याउँदैछौँ तर वेब भर्जन चाहिँ एप्सको चाहिँ सपोर्टिभको रूपमा मात्रै आउँछ अरूतिर चाहिँ के छ भने वेब भर्जन आएर त्यसलाई सपोर्ट गर्ने एप्स आउँछ तर हाम्रो चाहिँ ठ्याक्कै उल्टो एप्स आएर त्यसलाई सपोर्ट गर्न मात्रै वेब भर्जन ल्याउँदैछ यसो एप्सका बारेमा कुराकानी गर्दाखेरि ट्याक्सपर्टभित्र
की फिचरहरू छन्? ट्याक्सपर्ट भित्र हामीले धेरैवटा फिचरहरू राखेका छौँ. एउटा भनेको चाहिँ हाम्रो एउटा टेक्निकल टिम भन्छौँ हामी, स्पेसली यो चार्टर अकाउन्टेन्टहरू र हामी एउटा साथी सर्कलहरूको चाहिँ एउटा टिमबाट चाहिँ प्रोबेबल के क्वेसनहरू जेनेरेट हुन सक्थे फिल्डमा भन्दाखेरि त्यो क्वेसनहरू सबै कलेक्ट गरेर चाहिँ त्यसको एउटा डाटाबेस तयार गरेका छौँ. जस्तो तपाईँलाई अब टिडिएस कति कहिले तिर्ने भनेर जान्न मन लाग्यो सिम्पल, होइन? तपाईँले त्यहाँनिर गएर गुगल जस्तो गरी सर्व तपाईँको त्यहाँ सर्च बटन हुन्छ, तपाईँले सर्च गरेपछि तपाईँको आफ्नो सोल्युसन गुगलमै जसरी पाउने हुनुभयो, होइन? यो मेजर हाम्रो त्यहाँनिरको एउटा फिचर भनेको यो, ताकि तपाईँले चाहेको कुरा चाहिँ सरकार त्यहाँ गयो सर्च गर पायो एउटा लेभलमा, त्यो भयो. अब अरू भनेको चाहिँ जस्तो स्यालेरी ट्याक्स क्यालकुलेसन, जस्तो अब एउटा सिम्पल इक्जाम्पल दिँदाखेरि सोलुखुम्बुमा पुगेको थिएँ. सोलुखुम्बु पुग्दाखेरि त्यहाँ चाहिँ नेपाल सरकारले चाहिँ सोलुखुम्बुमा कोही कार्यरत छ भने त्यहाँ चाहिँ कर चाहिँ केही कम हुन्छ है, त्यहाँनिर त्यहाँनिर दुर्गम क्षेत्रमा काम गरे बापत कर कम तिर्नुपर्छ अरू क्षेत्रभन्दा भन्दा एउटा सहुलियत दिएको छ. तर त्यहाँको मान्छेलाई थाहा छैन त्यो कुरो, हेर्नुहोस् होइन, भने चाहिँ राज्यले त कानुन अनुसार कर तिर भन्ने हो नि त, उसले दिएको फेसिलिटी त हामीले युज गर्न सक्नु पऱ्यो नि त. हो, यस्तो सानो सानो कुराहरू भएको हुनाले चाहिँ हामीले ट्याक्स स्यालेरी ट्याक्स क्यालकुलेटर पनि त्यहाँ राख्यौँ. सँगसँगै अब टिडिएस काट्नु पऱ्यो, कति काट्ने त, कति रकममा काट्ने, कति अमाउन्ट काट्ने, कति पैसा उसलाई दिने बिलमा थाहै छैन भने चाहिँ केमा काट्ने केमा नकाट्ने, सर तपाईँले टिडिएस क्यालकुलेट पनि त्यहीँबाट गर्न सक्नुहुन्छ. सँगसँगै अर्को समस्या पनि के छ भने जस्तो ट्याक्स अफिसमा निवेदन लेख्नु पऱ्यो अथवा ट्याक्सका कुनै पनि एउटा बुलेटिनहरू चाहियो अथवा ट्याक्सका ऐन नियम अब निर्देशिकाहरू लगायतका पुराना सर्कुलरहरू के छन् कहाँ, अब त्यो अहिले कहीँ पनि छैन हेर्नुहोस्. अब इभन राजस्व विभागको चाहिँ वेबसाइटमा पनि यो कुरोहरू पाइँदैन, जुन चाहिँ हाम्रो चाहिँ आफ्नो निजी एउटा रिसोर्सेसहरू हामीले तयार गरेर चाहिँ त्यो चिजहरू त्यहाँ राखेका छौँ भने चाहिँ अब तपाईँले अर्को कुनै ठाउँमा खोजेर जानु परेन. भनेको केही ट्याक्स रिलेटेड डकुमेन्ट चाहियो भन्दा ट्याक्सपोर्टमा हेरौँ न, पाइहाल्छ नि. हो, हामीले यो उद्देश्यले चाहिँ त्यहाँ डाटाबेसहरू त्यो एउटा डाउनलोड सेक्सन भनेर पनि त्यहाँबाट राखेको छ. सँगसँगै अर्को नोटिस बोर्ड भन्ने छ, कर कार्यालयले अथवा नेपाल सरकारले कुनै निर्णय गर्छ कर रिलेटेड, त्यो कर रिलेटेड निर्णय गर्यो भने त करदातालाई त कसरी थाहा पाउने त, नेपाल सरकारले त अहिलेसम्म कुनै त्यस्तो मेकानिजम डेभलप गरेको छैन. भनेपछि हामीले के गर्छौँ भने नेपाल सरकारले जब निर्णय गर्छ त्यो निर्णय हामीले पाउने बित्तिकै हामी सर्भरमा हालिदिन्छौँ र ज जसको मोबाइलमा चाहिँ ट्याक्सपर्ट एप्स इन्स्टल छ उहाँहरूलाई नोटिस जान्छ, आज फलानु मितिमा चाहिँ नेपाल सरकारको यस्तो यस्तो निर्णय हुन्छ, यस्तो निर्णय भएको छ भनेर हामी निर्णय पठाइदिन्छौँ, ताकि उहाँहरूलाई चाहिँ अब कतै कहाँ निर्णय भयो भनेर टाउको हेराउनु परेन, सिधा नोटिफिकेसन म्यासेज चाहिँ उहाँको मोबाइलमै आउने व्यवस्था हामीले गरेका छौँ. एउटा त्यो नोटिस बोर्डको कुरो पनि भयो. सँगसँगै अर्को भन्दाखेरि तपाईँलाई कर तिर्नलाई अब टिडिएस तिर्ने सिम्पल डेट अथवा भ्याट तिर्ने 25 गते भन्छौँ हामी. अब 25 गते भन्यो कता के हुन्छ बिर्सिहाल्छ, 20 गतेतिर एकपल्ट दिमागमा आउँछ अनि त्यसपछि बिर्स्यो अनि एउटा 26 गते चाहिँ झलास सम्झ्यो जरिमाना लागिसकेको हुन्छ, होइन? त्यो भएपछि हाम्रो सिस्टमले चाहिँ के गर्ने भयो भने तपाईँलाई कर तिर्ने डेट सम्झाउनु भयो कि, जस्तो 20 गते चाहिँ भएपछि तपाईँलाई के नोटिस आउँछ भने 5 दिन बाँकी छ है तपाईँको कर तिर्नलाई, तपाईँको बिजनेसको इन्फर्मेसन सेयर गर्नुहोस्, तपाईँ भ्याटमा हो कि प्यानमा हो कि केमा हो. अन्त हुने बित्तिकै के गर्छ भने तपाईँलाई 5 दिन बाँकी छ है, तपाईँलाई 3 दिन बाँकी छ है, आज लास्ट डेट हो है तपाईँको कर तिर्ने भनेर नोटिस दिन्छ. त्यो नोटिस दिने बित्तिकै तपाईँको के भयो भने कोही करदाताले यदि बिर्सिनु भएको छ भने त उहाँले सम्झिनु भयो, नोटिस आउँछ बिहानै भनेपछि ए आज त कर तिर्ने डेट भनेपछि यो उहाँहरूले पनि आफ्नो जरिवानाहरूबाट पनि बस्नुभयो. अब लगत्तै अब यो नयाँ भर्जनमा आउन लागेको भने चाहिँ टिप्स अफ द डे भनेर हामीले एउटा फिचर राखेको छौँ. यो फिचर भने चाहिँ तपाईँले ट्याक्स रिलेटेड केही नयाँ इन्फर्मेसन हामी हरेक दिन एउटा दिन्छौँ. जस्तो तपाईँ बिहान राशिफल हेर्नुहुन्छ कुनै एप्समा, त्यस्तै अब हामी कुनै एउटा नयाँ टिप्स दिन्छौँ ट्याक्स रिलेटेड, चाहे त्यो सर्वोच्च अदालतले गरेको ट्याक्स सम्बन्धी निर्णय होस् या न्यायाधिकरणले गरेको कुनै एउटा मुद्दाको निर्णय होस् या चाहे विभागले कुनै एउटा व्याख्या गरेको निर्णय होस्, एउटा तपाईँलाई टिप्स हामी पठाउँछौँ भनेपछि तपाईँको एउटा नलेज बेस पनि हामी बढाउँदै लाँदैछौँ. एउटा मेजर अहिले नयाँ थप्न लागेको भनेको एउटा टिप्स अफ द डे भनेर. अनि सँगसँगै अर्को पनि एउटा फिचर हामीले के थप्न लागेको छ भने आइएम न्यू इन ट्याक्स, सिम्पल, म आजको डेटमा कुनै व्यवहार गर्न लागेँ, मसँग केही पनि नलेज छैन भने म के गर्नु त ट्याक्सको लागि? अब फेरि डर पनि हुन्छ हेर्नु सुरुमा, हो जरिमाना लाग्ने हो कि, कता जाउँ, के गरौँ, कसो गरौँ. तपाईँलाई कम्प्लिट चाहिँ तपाईँको जिरोदेखि तपाईँको बिजनेस रन गर्नसम्म तपाईँलाई के इन्फर्मेसन चाहिन्छ, त्यो सबै इन्फर्मेसन चाहिँ तपाईँलाई हामीले एउटै सेक्सनमा ल्याएर राखिदिएछौँ. तपाईँले सिम्पल अब बिजनेस गर्छु भनेर तपाईँको दिमागमा आउँछ भने ट्याक्स र ल सम्बन्धी रिलेटेड कम्प्लायन्सको इस्युजहरूमा चाहिँ के गर्नुपर्छ, मैले कहाँ कहाँ को के गर्नुपर्ने कामहरू छन् भन्ने कुरो तपाईँले एकै ठाउँमा पाउनुहुन्छ. भनेपछि त हामी नयाँ इन्टरप्रेनरहरूलाई पनि सहयोग गरौँ न त भन्ने हिसाबले उहाँको कोही एउटा कन्सल्टेन्ट हायर गर्नुपर्यो भने त चार्ज लाग्यो. हामी त फ्री अफ कस्ट यो सर्भिस दिइरहेको छौँ हेर्नुहोस् न, उहाँले सिम्पल एप चलाउनुहुन्छ,
कुनै पनि कस्ट लाग्दैन फ्री डाउनलोड गर्नुहुन्छ भने चाहिँ त्यस्ता इन्टरप्रेनरहरूलाई पनि हामीले अट्र्याक्ट गर्न खोजेका छौँ. अब अर्को मेजर भनेको लास्टमा भन्दा चाहिँ तपाईँलाई अझ त्यति गर्दा पनि तपाईँ सन्तुष्ट हुनु भएन सोल्युसनमा, अझै डाउट लाग्यो कि हो कि हो अझै लाग्यो. तपाईँलाई एउटा अप्सन दिएको छ, सिम्पल मोबाइलमा एप्स खोल्नुहोस्, त्यहाँ एक्स ट्याक्स एक्सपर्ट भन्ने अप्सन राखेको छ, त्यहाँ तपाईँको क्वेरी लेखेर पठाउनुहोस्, हाम्रो ट्याक्स एक्सपर्टको टिममा त्यो कोही क्वेसन आइपुग्छ अनि तपाईँलाई त्यसको रिप्लाई तपाईँले केही समयभित्र पाउनुहुन्छ. भनेपछि एउटा कम्प्लिट प्याकेज चाहिँ हामीले बनाएका छौँ. जस्तो यो प्याकेज तपाईँले बनाउनु भयो, ट्याक्सपर्ट बनाउनु भयो, तर एउटा सामान्य प्रयोगकर्ताले त्यसको विश्वसनीयतामा चाहिँ कसरी ढुक्क हुने त? विश्वसनीयता भनेको जस्तो सुरजी तपाईँ आज कुनै एउटा बिजनेस दर्ता गर्दै हुनुहुन्छ, एउटा कोही ट्याक्स कन्सल्टेन्ट त पक्का चाहियो चाहियो भने चाहिँ तपाईँले त कोही खोज्नुहुन्छ नि. भनेपछि त्यो डेपमा पनि तपाईँसँग विश्वास गर्ने आधार त केही पनि हुँदैन नि. जब तपाईँ काम गर्दै जानुहुन्छ त्यसपछि उसले आफ्नो आफ्नो सर्भिस दिँदै गएपछि तपाईँले त्यहाँ विश्वास गर्न सक्नुहुन्छ. त्यस्तै हाम्रो केसमा पनि यो ब्रान्ड बन्दैछ, तर हामी यहाँ केमा विश्वस्त छौँ भने हाम्रो ब्रान्डमा अलिकति पनि असर गर्नु हुँदैन है, किनकि क्वालिटी भनेको हाम्रो मस्ट है. किनकि एउटा सानो गलत सजेसन भयो भने उसको लाखौँ करोडौँ डुब्छ. भनेपछि हामी यो मामलामा एकदमै सचेत छौँ र हाम्रो हरेक इस्युजहरू चाहिँ हाम्रो टिममा सर्कलमा छलफल भएर फाइनल डिसाइड भएपछि मात्रै हामी कुनै पनि डाटा इन्फर्मेसन तपाईँलाई दिन्छौँ. त्यो भएपछि चाहिँ तपाईँलाई हामी के आजकै डेटमा एस्योर गर्न सक्छौँ भने तपाईँहरूले कुनै पनि गलत सूचना पाउनुहुन्न, एकदम जे पाउनुहुन्छ सही सूचना एउटा ट्याक्स एक्सपर्टहरूको टिमले चाहिँ यो है फाइनल हो भनेर चाहिँ सेलेक्ट गरेको सोल्युसन तपाईँले पाउनुहुन्छ. यो बिचमा कि कस्ता कुराहरू पनि केही समय अगाडि बजारमा भाइरल भएका थियो भने विशेष गरी सामाजिक सञ्जालहरूमा चाहिँ फेक सूचनाहरू प्रकाशित हुने, यसले गर्दाखेरि चाहिँ करदाताहरूलाई समस्या पार्ने भन्ने खालका पनि देखेका थिए. तपाईँको एप्सले चाहिँ यसलाई पनि समाधान गर्ने एकदम हामीले जे सूचना दिन्छौँ हाम्रो पर्सनल चिन्जान भएका ट्याक्स अफिसरदेखि लिएर हाम्रो आफ्नो एउटा सर्कल जति जे छ साथीहरूको सर्कल र ट्याक्स एक्सपर्ट हाम्रै कमिटी भनौँ न हाम्रो ट्याक्स एक्सपर्टको कमिटी कमिटीले ओके यो हो है भनेर हामी जबसम्म कन्भिन्स हुँदैनौँ तबसम्म तपाईँहरूलाई सूचना दिँदैनौँ हामीले. तर हामी जब सूचना दिन्छौँ त्यसको जिम्मेवारी हामी लिन्छौँ, भनेको हामीले दिएको कुनै सूचनामा चाहिँ केही तपाईँको यदि त्रुटि केही हो भने त्यसको जिम्मेवारी हामी लिन तयार छौँ. किनकि हामीलाई दुई महिना पर दुई वर्ष परसम्म जानु छैन कि धेरै परसम्म जानु छ भने चाहिँ हामीले हाम्रो ब्रान्डमा कम्प्रोमाइज गऱ्यौँ भने त्यो कहिले पनि हामी पर पुग्दैन सक्दैनौँ. भनेपछि हामी किन कम्प्रोमाइज गर्छौँ त? हाम्रो फर्स्ट भनेको क्वालिटी अनि त्यसपछि मात्रै अरू कुराहरू पर्छन्. त्यस कारण क्वालिटीमा ट्याक्स ट्याक्सपर्टको केसमा क्वालिटीमा तपाईँले कुनै पनि त्यसमा सन्देह निसन्देह चलाउँदा हुन्छ, त्यसमा कुनै पनि शङ्का गरिरहनु पर्दैन. तपाईँले यो ट्याक्सपर्ट ल्याउनु भएको भर्खर भर्खरै हो, सुरुवातीका दिनहरूमा कस्तो प्रतिक्रिया आयो प्रयोगकर्ताबाट वा करदाताहरूबाट वा ट्याक्स अफिसरहरूबाट, कस कसले के भन्नुभयो? अझ एउटा रमाइलो कुरो सुनाउँछु सुरजी. अचेल जति साथीको सर्कलहरूमा भेट हुन्छ अनि पहिलो क्वेसन चाहिँ मलाई भेट्ने बित्तिकै के हुन्छ, शेष के छ ट्याक्सपर्टको हालखबर भनेको, त्यसको अवस्था के छ एप्सको हालखबर भने चाहिँ भनेको मार्केटमा यसले एउटा लेभलमा पक्कै पनि यसले हिट गरेको छ भन्ने मलाई लाग्छ. अब स्पेसली मलाई एकदमै धेरै थ्याङ्क यू भन्ने चाहिँ जो स्मल एन्ड मिडियम इन्टरप्राइज चलाएर बसेको इन्टरप्रेनरहरू हुनुहुन्छ होइन, उहाँहरूले एकदमै हाइली थ्याङ्क यू भनेर यति धेरै मेलहरू आउँछ होइन, किनकि उहाँहरूलाई पनि अब मार्केटमा क्वालिफाइड मान्छे छैन नि एज अ कन्सल्टेन्टको रूपमा काम गर्ने नेपालमा ट्याक्समा होइन, एकदम लिमिटेड मात्रै रिसोर्सेस छ, अलिकति क्वालिटीको मान्छे खोज्यो भने कस्ट बढी पर्छ, त्यो मध्यम लेभलको मान्छेहरूले चाहिँ इन्टरप्रेनरहरूले खोज्न नै निकै गाह्रो छ. त्यो भएपछि हामीले त यस्तो सोल्युसन चाहिँ तपाईँहरूले निशुल्क पायौँ भने चाहिँ भने त्यो हिसाबले हामीलाई क्रेडिट चाहिँ एकदमै राम्रो गरेर दिनुभएको छ. एउटा उहाँहरूको सबभन्दा ठुलो क्रेडिट भनेको त्यो, अर्को सिए सर्कल जसले एकदमै हामीलाई रेगुलर सपोर्ट गरिरहनु भएको छ, प्लस यसको डाटाबेस अपडेट नयाँ फिचरहरू यो थप्नु पऱ्यो भनेर सजेसनका कुराहरू होइन, अनि अझै हरेक साथीहरूले चाहिँ एउटा नयाँ फिचर यो थपिदिनु पऱ्यो त्यहाँ भनेको यति धेरै फिचरहरू थप्नु पऱ्यो भनेर रिकमेन्ड आउँछ कि हामी त्यो फिल्टर गर्दा गर्दा अचम्म लगाउँछौँ क्या कहिले काहीँ. भनेपछि यो प्रति हाम्रो प्रतिको विश्वसनीयता यति धेरै बढेर गएछ भन्छ, साह्रै नै खुसी लाग्छ. त्यो हिसाबले ट्याक्स गुरु नै भयो त्यसो भए ट्याक्सपर्ट नेपालको मार्केटमा र मेरो हिसाबमा हेर्दाखेरि हामीले चाहिँ यो ट्याक्सपर्ट बनाउने बेलामा निकै ठुलो रिसर्च गऱ्यौँ होइन. जुन हामीले ट्याक्स क्वेरी भन्ने जुन एउटा फिचर राखेको छ हाम्रोमा, ट्याक्स क्वेरी भनेको तपाईँलाई लागेको कुरो गुगल जस्तै गरी खोज्ने हामीले बनाएर राखेको डाटाबेसमा, यो फिचर चाहिँ हामीले प्ले स्टोरमा
लगभग त्यहाँ भएका 150-200 एप्सहरू सबै डाउनलोड गरेर चलायौँ संसारभरिका मोबाइल एप्सहरू चाहिँ ट्याक्स रिलेटेड जे जे पाउँछन् हामीले खोल्दै त्यहाँ फिचरहरू के छ कस्तो छ यो फिचर चाहिँ कहीँ पनि रहेन रहेछ हामी वी आर फर्स्ट इन प्ले स्टोर म अझै पनि डाउट गरेर के दामी साथ भन्न सक्छु कि कुनै पनि डाउट छैन कि वी आर फर्स्ट त्यो इस्युमा अरू अरू केसमा भने नोटिफिकेसन दिनेहरू सिस्टमहरू छन् अरू अरू छन् तर त्यो ट्याक्स क्वेरी राखेर जुन ठ्याक्कै उहाँको प्रब्लम अनुसार चाहिँ सोल्युसन निकालेर जुन आउटपुट दिनेछ त्यो चाहिँ वी आर फर्स्ट यसमा चाहिँ कुनै पनि दुई मत छैन अनि चाहिँ त्यो रिसर्चबाट हामीले त्यो चाहिँ पत्ता लगाएको एउटा नेपाली उत्पादनले त्यो खालको गर्व गर्ने जस्तो ट्याक्सपर्टको बारेमा कुरा गरिरहँदाखेरि विशेष गरी करसँग सम्बन्धित नै भएर काम गरिरहनु भएका कर अधिकृतहरू वा राज्यका करसँग आन्तरिक राजस्व विभागसँग वा अर्थ मन्त्रालयसँग सम्बन्धित कोही मानिसहरूले तपाईँलाई प्रतिक्रिया दिनुभएको छ के भन्नुहुन्छ सरकारी कार्यालयका र तपाईँको स्पेसली कर कार्यालयका अधिकृतहरूसँग मेरो निकै नै भेटघाट भयो ट्याक्सपर्टपछि आएपछि अनि उहाँहरूको एउटा थियो हामीले चाहिँ हामीले नै सोध्न आउने पटक पटक सोध्न आउने क्वेसन चाहिँ तपाईँले मोबाइलमै गरिदिनु भयो भनेपछि एउटा लेभलमा हामीलाई पनि फाइदा भयो अनि फेरि अर्को कुरो के छ भने हामीले मैले सुरुमै भने हामी कानुन कार्यान्वयनको प्रोत्साहन गर्ने काम गर्छौँ हामी कानुन कार्यान्वयनलाई प्रोत्साहन गर्ने काम गर्छौँ भने चाहिँ कानुन कार्यान्वयनको जिम्मेवारी लिएको सरकारी निकाय होइन हामी त्यसलाई प्रोत्साहन गर्ने काम गर्छौँ भने चाहिँ पक्कै पनि उहाँहरूलाई पनि एउटा खुड्किलो भयो एउटा हेल्पको रूपमा त भयो होइन भने चाहिँ उहाँहरूको पनि एकदमै राम्रो फिडब्याक छ र यो चाहिँ सरकारी निकायबाट आउनु पर्थ्यो आइआइडीले निकाल्नु पर्थ्यो यो टाइपको एप्स ताकि सर्वसाधारण जनताले चाहिँ करदाता शिक्षा अन्तर्गत करदाताले शिक्षा पाउँथे यस्तो कुराबाट तर तपाईँले निजी क्षेत्रको पहलमा यति लेभलमा तपाईँले गर्नुभयो द्याट इज ग्रेट भन्ने कुरो चाहिँ आयो साह्रै नै खुसी लाग्छ उहाँहरूको खुसी यो बिचमा मैले अलिकति सन्दर्भ बदल्न चाहेँ तपाईँले लामो समयदेखि करको विषयमा काम गरिरहनु भएको छ करमा अभ्यास गरिरहनु भएको छ धेरैजनाले गुनासो के गर्नुहुन्छ भने त्यो आइआइडीको आन्तरिक राजस्व विभागको जुन वेबसाइट हुन्छ त्यो एकदम सिस्टम स्लो छ ह्याङ हुन्छ जुन बेला कर बुझाउने अन्तिम मिति हुन्छ त्यही बेला बिग्रिन्छ भन्ने खालका समस्याहरू पनि सुनिराखेका छ तपाईँ एउटा कर विज्ञ भएको नाताले भनिदिनुहोस् न नेपाल सरकारले आन्तरिक राजस्व विभागले यो सिस्टमहरूमा चाहिँ कहाँ कहाँ परिवर्तन वा कस्तो कस्तो संयोजन गरेर जानुपर्ने देख्नुहुन्छ एउटा म चाहिँ अलिकति अप्टिमिस्टिक मान्छे आशावादी मान्छे केही वर्ष अगाडिसम्म हामी हार्ड कपी फाइनेन्सियलहरूदेखि लिएर डकुमेन्टहरू चाहिँ ट्याक्स अफिस बुझाउँथ्यौँ भने आज सबै चिज कम्प्युटराइज भएको छ भनेको त्यो पक्कै पनि एउटा सुधारको सङ्केत हो तर त्यति भन्दैमा चित्त बुझाउने ठाउँ चाहिँ छैन जस्तो तपाईँको कुनै दिन बस्यो बेलुका जस्तो 25 गते बेलुका भ्याट रिटर्न बुझाउने अब फेरि हामी नेपालीको बानी के हुन्छ लास्ट आवरमा मात्रै आएर काम गर्ने त्यतिखेर कस्तो हुन्छ अहिले पछिल्लो समय देखिरहेको चाहिँ डाटाबेससँग वेबसाइटको लिङ्क नै टुटिहाल्छ उसको ट्याक्स अफिसको अनि तपाईँको हाल त्यो डाटाबेससँग एक्सेस नै गर्दैन अनि त्यो गर्दाखेरि मेरै पनि एक दुईवटा केसमा चाहिँ तपाईँको फाइन पर्न गएको छ सिस्टमले काम गरेन नगरेपछि अब टाइम कट्ने बित्तिकै उसले अटोमेटिक सिस्टमले जरिमाना लगाइहाल्यो होइन यस्ता यस्ता केसहरू चाहिँ एक दुईवटा परेका छन् अब यसलाई चाहिँ उहाँहरूले सुधार गर्दै लाने नै पर्छ लगिरहनु पनि भएको छ एउटा रिफाइन पनि भइरहेको छ सिस्टम होइन तर अप्टिमिस्टिक मान्छे हो एउटा हिसाबले हेर्दाखेरि एउटा सुधार चाहिँ भएको हो तर सुधार यतिमै चाहिँ चित्त बुझाउने ठाउँ चाहिँ छैन पक्कै सुधार चाहिँ अगाडि गर्दै लानुपर्छ तपाईँ कर्म अभ्यास गर्ने व्यक्ति चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ प्रविधिका यति धेरै ज्ञान कहाँबाट पाउनु भयो हामीलाई त्यो सेयर गरिदिनुहोस् न अब यो प्रविधिको अब इन्ट्रेस्ट पनि राखेर होला होइन अब म एकदम सेक्टरै नमिल्ने मान्छे पनि तपाईँको कहिलेकाहीँ कोडहरू चाहिँ पढ्छु क्या कोडिङहरू के हुन्छ भनेर रिसर्च गर्छु पढ्छु अब सँगसँगै साथीभाइहरूको केसमा पनि उहाँहरूको सरसल्लाहको कारणले पनि र पछिल्लो समय मलाई प्रविधिसँग अलिकति बढी नजिक आएको भनेको ट्याक्सपर्टपछि ट्याक्सपर्टको लागि हामीले यति धेरै रिसर्च गऱ्यौँ त्यो भएपछि अचेल एप्स रिलेटेड टेक्नोलोजीका कुराहरू हुनसक्छन् अथवा के हुन सक्छन् यस्ता कुराहरू चाहिँ हामीले त्यसरी बुझ्यौँ कि त्यसरी मैले बुझ्न पाएँ भनौँ एउटा अवसर पाएँ एउटा यो क्रेडिट चाहिँ एक नम्बर त ट्याक्समा पनि जान्छ तपाईँलाई कता कता चाहिँ डाउट लाग्दैन न यो अब कोडिङका कुराहरू सिस्टमका कुराहरूमा कतै के बिग्रेको छ कि भने जस्तो डाउट लाग्छ होइन डाउट लाग्छ जस्तो हाम्रो एप्स पनि यो नयाँ भर्जन तपाईँको एक हप्ता अगाडि नै फाइनल भइसकेको हो होइन हामी त्यसमा रेगुलर क्युसीमा छौँ क्वालिटी चेकमा छौँ होइन हामी त्यो क्वालिटी चेक हामी हाम्रो टिम अस्योर नभएसम्म त्यो अपलोड गर्दैनौँ अब यसको यो ट्याक्सपर्ट एप्सको कोडिङ त हामीले गरेको होइन मैले गरेको होइन
अर्को भुल्का सफ्ट प्राली भनेर अर्को कम्पनीसँग हाम्रो एग्रिमेन्ट हो त्यो कोडिङ गरेर डेभलपमेन्टको लागि तर त्यसो क्युसी चाहिँ म आफै बसेर गर्छु उहाँले गरेको क्युसीमा पनि म चित्त बुझ्दैन किन उहाँले गर्नु चाहिँ क्वालिटी एकदम राम्रो छ तर पनि कता कता चित्त बुझ्दैन रहेछ किनकि यसमा होइन म आफै हेर्नुपर्छ कि क्या हो भन्ने लाग्दो रहेछ अनि त्यो भएको कारणले चाहिँ हामी त्यसमा क्युसीमा पनि छौँ सायद अब यो एक दुई दिनमा क्युसी हामी सन्तुष्ट जब हुन्छ त्यसै दर्शकहरूले बुझ्ने भाषामा भनिदिनुहोस् न जस्तो कतिपय करदाताहरू जो टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूलाई थाहा हुँदैन यो मोबाइल एप्स भनेको के हो भन्ने शुद्ध थाहा नपाउने करदाताहरू पनि हुनुहुन्छ साना करदाताहरू पनि हुनुहुन्छ ट्याक्सपर्टसम्मको पहुँचमा तपाईँले बुझ्ने भाषामा सामान्य भाषामा भनिदिनुहोस् न ट्याक्सपर्टसम्म कसरी पहुँच्न त्यो पहुँचमा कसरी पुग्ने ट्याक्सपर्टको पहुँचको लागि सबभन्दा सुरुमा तपाईँसँग एन्ड्रोइड मोबाइल चाहिन्छ एन्ड्रोइड मोबाइल नभइदिन चाहिँ तपाईँले पहुँच गर्न सक्नुहुन्न अहिलेसम्मको अवस्थामा वेब पोर्टल एपिसी चाहिँ पछि सकिन्छ अहिलेसम्मको चाहिँ तपाईँको फर्स्ट अफ अल तपाईँको मोबाइलमा एन्ड्रोइड मोबाइल हुनु पर्यो एक नम्बर कुरो त्यति भइसकेपछि तपाईँ त्यहाँको प्ले स्टोरमा जान सक्नुहुन्छ त्यहाँ प्ले स्टोरको एउटा लोगो नै हुन्छ प्ले स्टोरमा गएर अथवा अरू कुनै एप्स इन्स्टल गर्दा तपाईँ जुन प्रक्रियामा जानुहुन्छ त्यहाँ जान सक्नुहुन्छ अनि त्यसपछि तपाईँले त्यहाँ गएर TAXPERT ट्याक्सपर्ट फेरि म भन्छु TAXPERT ट्याक्सपर्ट चाहिँ तपाईँले टाइप गर्नुभयो भने हाम्रो मात्रै प्रडक्ट देखिन्छ अनि त्यसमा चाहिँ तपाईँको निलो लोगो हो अनि त्यसलाई तपाईँले इन्स्टल गरिदिनुभयो भने तपाईँ चाहिँ चलाउन पाउनुभयो यसमा कुनै पनि शुल्क लाग्दैन यो 100% निशुल्क हो तपाईँले 1 रुपियाँ तिर्नु पर्दैन चलाए बापत चलाउनुहोस् र एउटा लेभलमा तपाईँले पनि फाइदा लिनुहोस् हामी त्यो चाहिँ भन्न चाहन्छौँ अनि तपाईँको सिम्पल अब तपाईँ जब स्टार्ट गरिसक्नुहुन्छ तपाईँको मोबाइलमा एप्स बस्यो अनि त्यसपछि त्यसलाई खोल्नुहोस् र तपाईँलाई कुन फिचर चाहिएको छ त्यो फिचर चाहिँ तपाईँको आफ्नो आवश्यकता अनुसार जतिखेर मन लाग्छ त्यो 24 आवर्स जतिखेर चलाए पनि भयो मैले एउटा व्यक्तिगत प्रश्न गरेँ तपाईँलाई जस्तो तपाईँ चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ विशेष गरी बिजनेससँग रिलेटेड कुराहरूसँग अभ्यास गर्नुहुन्छ उहाँ चार्टर्ड एकाउन्टेन्टहरू चाहिँ अलिक बढी पैसामा एक टु एक हिसाब गरेर अगाडि बढ्छन् भन्ने जस्तो सुनिएको छ केही हदसम्म यो कुरा सत्य पनि होला तपाईँले ट्याक्सपर्ट बनाउँदाखेरि चाहिँ यसलाई बिजनेस बनाउँछु भनेर वा यसलाई चाहिँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको रूपमा गर्छु वा होइन यो त मैले भोगेको समस्या अरूले नभोगुन् भनेर गर्नुभयो कि तपाईँको दिमागमा चाहिँ के थियो त्यो बेला यो चाहिँ स्पेसली भन्दा चाहिँ सोसियल एन्टरप्रेनरसिप नै हो मेरो सोच चाहिँ मलाई कर्णालीको मान्छे जहाँ मैले चाहिँ तपाईँको इभन त्यो राजस्व विभागले जारी गरेको निर्देशिका धरि नपुग्ने ठाउँ त्यहाँबाट कर तिर्नलाई दुःख छ आइपुग्ने दुःख छ होइन त्यस्तो ठाउँमा जाँदाखेरि चाहिँ त्यहाँको मान्छेहरूले चाहिँ कर बारेमा बुझिदिनुभयो अथवा उहाँहरूले आवश्यकता परेको कुरो बुझ्न सक्नुभयो भने सबभन्दा ठुलो अचिभमेन्ट म त्यहाँ मान्छु होइन अब सँगसँगै मेन हाम्रो उद्देश्य भनेको चाहिँ एउटा सिएसआर नै हो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी एज अ मैले यो सोसाइटीबाट यति धेरै पाएको छु भने मैले यो सोसाइटीलाई किन कन्ट्रिब्युट नगर्ने त होइन यहाँबाट मेरो उद्देश्य यहाँबाट पैसा कमाएर केही गर्छु भन्ने अहिलेसम्म केही पनि निर्णय छैन हो केही कमिएर त्यो फरक कुरो भयो तर मेरो टार्गेट भनेको चाहिँ एउटा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको रूपमा चाहिँ तपाईँको सर्वसाधारण जनता जो चाहिँ एकदमै सीमान्तकृत भन्छौँ हामी स्पेसली हो उहाँहरूले चाहिँ सजिलो गरी चाहिँ ट्याक्स रिलेटेड जे कुरा पनि बुझ्नुहोस् र उहाँले ट्याक्सबाट लिन सक्ने फाइदाहरू उहाँहरू आफूले लिनुहोस् तर सँगसँगै गैर कानुनी कुनै पनि कार्य नगरिकन भने चाहिँ त्यही भएर त सुविधा दिएको छ नि त अहिले भने चाहिँ उहाँहरू तपाईँ त्यो फाइदा लिनुहोस् न अनि त्यसपछि तपाईँको करको भार पनि कम गराउनुहोस् हो त्यो हिसाबले चाहिँ हामीले तयार जस्तो तपाईँले ट्याक्सपर्ट जस्तो विषयलाई उत्थान गरिरहनु भएको छ ट्याक्सपर्ट एउटा एप्लिकेसन ल्याउनु भएको छ एउटा प्रयास गरिरहनु भएको छ राज्यले गर्नुपर्ने विभिन्न खालका सहयोगहरू पनि होलान् राज्यले गर्न सक्ने सहयोगहरू होलान् राज्यले यो चाहिँ गरिदिए अझ यसलाई राम्रो हुन सक्थ्यो भन्ने खालको केही छ तपाईँमा यसमा मलाई लाग्छ यो जुन राजस्व विभागले गर्नुपर्ने काम हामी एउटा निजी क्षेत्रले एउटा व्यक्तिगत पहलको रूपमा हामीले गर्दैछौँ होइन यसलाई चाहिँ हामीले गर्यौँ हामीले राज्यले केही गरिदिनु पर्दैन मात्र राज्यले चाहिँ राज्यको नेटवर्क ठुलो छ हाम्रो भन्दा राज्यले चाहिँ उसले आफ्ना करदातालाई के भनिदियोस् मात्रै पुग्छ भने यो चिज छ तिमीहरूलाई चाहिएको चिज नलेज लिने चिज करदाता शिक्षाको लागि यो एप्स चाहिँ तिमीहरूलाई प्रभावकारी हुनसक्छ है भनेर मात्र एउटा राज्यले भनिदियो भने हामीलाई पुग्छ यसको लागि डाटाबेस अपलोड गर्ने र यसलाई तपाईँको क्लाइन्टलाई हाम्रो जो युजर हुनुहुन्छ युजर सेटिस्फाई गर्ने जिम्मा हाम्रो भयो उहाँलाई चाहिए जति सूचना दिने काम हाम्रो भयो तर राज्यले चाहिँ यस्तो चिज बनेको छ है भन्ने कुरो पनि त सर्वसाधारणले थाहा पाउनु त पर्यो नि त त्यो थाहा पाउने व्यवस्था मात्रै गरिदियो राज्यले भने राज्यको करदाता शिक्षाको लागि जुन गरेको करोडौँ रुपियाँ छ लगानी वर्षमा हाम्रो लागि
एक रुपया पनि लगानी गर्दिनु पर्दैन हामी गर्दा त शिक्षाको लागि काम गर्दिन्छौँ तर राज्यले भनिदियोस् यो चिज यस्तो छ तिमीहरूलाई चाहियो भने यहाँबाट चलाउनुहोस् नैतिक हिसाबले समर्थन मात्रै गरिदियो भने उहाँहरूले जुन दिनुहुन्छ करदाता शिक्षा कार्यक्रम भनेर नेपालभरि त्यो करदाता शिक्षा चाहिँ हामी एप्सबाट पुऱ्याउँछौँ पछिल्लो समयमा तपाईँका विविध लेख रचनाहरू पनि हेरिरहेको थिएँ मैले इन्टरनेटमा तपाईँका विचारहरू पढिरहेको थिएँ तपाईँ कानुन पनि पढेको मान्छे एलएलबी सकाउनु भएको छ विशेषतः पछिल्लो समयमा कर्पोरेट क्षेत्रमा कतिपय लुप होल छन् भन्ने खालका कुराहरू चाहिँ तपाईँको लेख तथा रचनाहरूमा पनि भेटिन्छ आजको यो बहसमा मैले यहाँनिर तपाईँलाई जोड्न खोजेँ नेपालका कतिपय कानुनहरूमा विशेष गरी कर्पोरेट कानुनहरूमा तपाईँले जुन इङ्कित गर्न खोज्नु भएका लुप होल भन्नुभएको छ नि त्यो चाहिँ कस्ता हुन्छन् हामीलाई बताइदिनुहोस् न एउटा रमाइलो कुरो भन्छु अस्ति हाम्रो साथीहरूसँग सफल भइरहेको थियो अनि लुप होल भन्दा एकजना साथीले भन्नु लुप होल होइन यो चाहिँ होल हो नेपालको कानुनभित्र भन्दै क्या भन्न खोजेको सानो धुलो छैन ठुलो धुलो छ परिसकेको भन्नाले उसको एउटा रमाइलो जोक गर्ने मेलो मात्रै हो होइन भनेको कानुन बनाउँदाखेरि सैद्धान्तिक रूपमा धेरै ठाउँमा चुकेको छ र निजी क्षेत्र लगायतका एउटा कन्सल्ट्यान्टहरू अथवा जो भन्नुहुन्छ जस्तो एउटा कन्सल्ट्यान्टलाई कसैले ए भन्ने व्यक्तिले हायर गर्यो मलाई चाहिँ यस्तो एउटा प्लानिङ चाहियो ताकि अब यो हुनु पर्यो होइन भनेको जोसुकै पनि इन्भेस्टरको टार्गेट भनेको चाहिँ मलाई सबभन्दा बढी रिटर्न आउनु पर्यो फाइदा हुनु पर्यो अल्टिमेट भन्ने त त्यही नै हो भनेपछि उसले त कुनै कन्सल्ट्यान्टलाई जिम्मा लिन्छ चाहे लयरलाई होस् चाहे चार्टर्ड अकाउन्टेन्टहरूलाई होस् चाहे अरू कसैलाई होस् अरू कुनै टेक्निकल मान्छेहरूलाई होस् उसले जब तपाईँको दिन्छ टार्गेट उसले एउटा ह्यान्डसम अमाउन्ट तिर्छ भनेपछि उसले सर्भिस लिन तिर्छ अब सर्भिस दिने मान्छेले पनि दिनु पर्यो अब सर्भिस दिने मान्छेले त आफूले कानुन बनाएको होइन कानुन त अर्को हाम्रो एउटा निकाय छ बनाउने संवैधानिक निकाय छ उसले बनाएको कानुनमा चाहिँ उसले एकदमै सूक्ष्म अध्ययन गर्छ होइन अध्ययन गरेपछि यो यो ठाउँमा चाहिँ कानुनले समात्दैन भनेको यो यो ठाउँमा लुप होल्छ भनेपछि त्यो लुप होलको फाइदा लिन सक्छ भनेर उसले सजेस्ट गर्छ हेर्नुहोस् होइन अब त्यो सजेस्ट गरेपछि अब फाइदा लिने मान्छेको त टार्गेट अल्टिमेट त्यही नै हुन्छ भनेपछि अब कानुनले इलिगल नठहराएको काम गर्नु त पाइयो नि त पाइएन र हो त्यो भएपछि कानुनले इलिगल नठहराएको तरिकाले उसले काम गर्छ भनेपछि अब भोलि कानुनले पनि समात्न सकेन हो त्यो हुनाले चाहिँ तपाईँको फाइदा लिने नै लिन्छन् पनि तर वास्तवमा त्यो अलिकति इथिकल पनि भएन कहिलेकाहीँ सधैँभरि त भएन भन्दैन म कहिलेकाहीँ चाहिँ इथिकल पनि अलिकति नलाग्यो यसका केही उदाहरणहरू एक दुईवटा उदाहरणहरू छन् अहिले उदाहरणहरू धेरै नै छन् होइन जहाँ कि तपाईँको नेपालको कर्पोरेट सेक्टरको लहरू अपडेट गर्नुपर्ने बेला भइसकेको छ अस्ति एकजना मित्रले भन्नुहुन्थ्यो नेपालका कर्पोरेट लहरू चाहिँ एउटा बास्केटमा हाल्ने र युकेको चाहिँ एउटा ऐन चाहिँ एक ठाउँमा राख्ने हो भने उसले जित्छ अरे कि भनेको उसको त्यति डेप्थ अनि त्यति कभरेज अनि त्यति तपाईँको पुरै एरिया कभर गरेको युकेमा लगानी गर्ने लगानीकर्ताले त आजको डेटमा नेपालमा पनि त लगानी गर्न सक्छ नि त भनेपछि उसले त्यस्तो कानुनमा धरि लुपहोल खोजेर तपाईँको फाइदा लिइरहेको छ भने उसले अब नेपालमा चाहिँ तपाईँको त के चाहियो क्या उसलाई फाइदा लिनलाई त त्यसै भेट्छ क्या होइन भनेपछि आजको डेट हेर्नुहोस् कुनै पनि क्लोज इकोनोमी होइन नेपालको ओपन इकोनोमी हो जसले पनि लगानी गर्न सक्छ यहाँ स्वीकृति लिएर होइन भनेपछि उसले यो लगानी गर्छ भने उसले त्यति कडा कानुन बेलायत र नेपालको कम्पेयर गर्दाखेरि त्यति कडा कानुनबाट पनि फाइदा लिइरहेछ भने नेपालको कानुनबाट त फाइदा लिनु उसलाई गाह्रो भएन हो यस्ता कुराहरू चाहिँ हामीले टाल्दै लगेनौँ भने चाहिँ कि क्लोज इकोनोमी भयो भए फरक पर्दैन थियो किनकि हामी भित्र मात्रै हुन्थ्यौँ त्यसले समस्या हुँदैन थियो अब त ग्लोबलाइजेसनको बेला भइसकेको छ अब एउटा ठाउँमा बसेर अर्को ठाउँ लगानी त सामान्य कुरा हो भनेपछि त उसले पक्कै पनि यो कुराहरू हेर्नुपर्छ हेर्नुहोस् होइन अब एउटा पछिल्लो एउटा सिम्पल उदाहरण दिन्छु तपाईँको राजस्व कार्यालयको वेबसाइटमा जानुभयो भने पछिल्लो आयकर ऐनै पाउनु होइन भन्नाले कस्तो छ भने हरेक वर्ष बजेट आएपछि आयकर ऐन चाहिँ बजेटले परिवर्तन गर्छ आर्थिक अध्यादेश मार्फत आउँछ आर्थिक ऐन भन्छ पछि होइन त्यसले चाहिँ तपाईँको आयकर परिवर्तन गर्छ मूल्याङ्कन गर्नु पऱ्यो भनेपछि त हामीलाई त जानकारी दिने निकाय त ऊ हो नि त भनेको यो ऐनको बेसमा रहेर तिम्रो करतिर है भनेर एउटा सहजीकरण गरेर एउटा कम्पायर गरेर एउटा ऐन त बनाइदिनु सक्थ्यो नि त उसले त्यति गरेर वेबसाइटमा राखिदियो भए त कुन तरिकाले कहिले कर तिर्ने भनेर एउटा तपाईँको दफाहरू हेरेर काम गर्न सकिन्थ्यो नि तपाईँको त्यो उसमा छँदै छैन हेर्नुहोस् अब त्यो पनि चार पाँच वर्ष अगाडिको होला छ गएर सायद एउटा त्यो चार पाँच वर्ष अगाडिको अहिलेसम्म त त्यो पनि भ्यालु नै छैन हेर्नुहोस् अनि इङ्ग्लिस भर्जन खोज्नुहुन्छ भने सायद आठ दस वर्ष अगाडिको एउटा इङ्ग्लिस भर्जन छ हेर्नुहोस् अब फरेन इन्भेस्टमेन्ट गर्ने मान्छेले नेपालमा आएर चाहिँ तपाईँको इङ्ग्लिस भर्जन त उसले खोज्छ हेर्नुहोस् पढ्छ पढ्नलाई खोज्छ भने नेपालमा कुनै पनि अथोराइज ट्रान्सलेसन तपाईँले पाउनुहुन्न
भनेको कुनै एउटा पर्सनल व्यक्तिले गरेको ट्रान्सलेसन फरक कुरा भयो. अथराइज ट्रान्सलेसन भनेको एउटा ल कमिसन भन्छ हाम्रो एउटा कानुन आयो अथवा हाम्रो यहाँ राष्ट्र विभाग नै हुनसक्छ, अर्थ मन्त्रालयहरू हुनसक्छन्. यिनीहरूले अफिसियल ट्रान्सलेसन गरेर इङ्ग्लिस भर्जन चाहिँ वेबसाइटमा राखिदियो भने त संसारभरिका लगानीकर्ताले त्यो हेरेर आफ्नो प्लानिङ गरेर नेपालमा लगानी गर्ने नगर्ने निर्णय गरेर यदि एट्र्याक्टिभ रहेछ एरिया भने त उनीहरूले निर्णय गर्न सक्छन् नि त. तर त्यो चाहिँ तपाईँको छैन. जस्तो यी कुराहरूलाई ट्याक्सपर्टसम्म ल्याउन चाहिँ कस्तो पहल गरिरहनु भएको छ? होइन, यो जस्तो मैले भने नि जस्तो ऐन छैन नि कम्पायर, तर हामीले ऐन राखेका छौँ क्या कम्पायर गरेर आफ्नो पर्सनल तपाईँको रिसोर्सेस लगाएर त्यसलाई कम्पायर गरेर अनि त्यो चाहिँ हामीले ट्याक्सपर्टमा ल्याएर राखेका छौँ. होइन, अब जे हुनसक्छ हामीले गर्न सक्ने हाम्रो तल्लो लेभलमा सानो लेभल भनौँ न यसलाई, होइन सानो लेभलमा जे गर्न सकिन्छ नि त्यो भएको छ. हो, अब यसको अर्थ चाहिँ हुँदै भएन, म अघि नै भनिहालेँ म अप्टिमिस्टिक मान्छे हो, हुँदै भएन म भन्दिनँ, होइन तर त्यतापट्टि पनि सुधार हुनु पर्यो. साना साना कुराले फरक पर्छ, होइन साना साना कुराले मान्छेको फिलिङ्समा फरक पर्छ. कोही मान्छे चाहिँ नेपालको ट्याक्सको हेरौँ न त सिस्टम भनेर खोल्दाखेरि मानौँ एउटा युएसबाट वेबसाइट खोल्यो भने उसले त्यो चाहिँ केही पनि पाएन भने उसको फर्स्टमा नेपालप्रतिको नजरै के हुन्छ त भनेको. कोही इन्भेस्टमेन्ट बोकेर आउँदैछु पैसा बोकेर आउँदैछु भनेर जो रिसर्च गर्न लागेको छ त्यो मान्छेले त ट्याक्स त हेर्छ हेर्छ हेर्नु भनेको. प्रविधिमा आन्तरिक राष्ट्र विभाग वा नेपालको कर प्रणाली अपडेट नहुँदाखेरि यसले वैदेशिक लगानीलाई पनि असर गरेको छ. किन इमेजै बिग्रियो नि त, होइन इमेजै बिग्रियो. उसले त फर्स्टमा हेर्ने बित्तिकै रहँदै रहेन रहेछ यो त बिग्रेछ कुरो भने चाहिँ यहाँ केही कुछ गर्नुपर्छ. त्यस्तो टाइपले सोध्छ नि त, होला नहोला या भलै राम्रो होला, तर एउटा हामी पेन्टिङ गर्ने भन्छौँ नि चिटिक्क पार्ने एउटा राम्रो बनाउने भन्छौँ नि त्यो पारिदिने हो भने त पक्कै पनि संसारभरिका मान्छेले त नेपालप्रतिको एउटा इमेज त राम्रो बनाउँछ नि त. जस्तो तपाईँले ट्याक्सपर्ट एउटा राम्रो एप्लिकेसनको रूपमा अहिले बजारमा चलिरहेको छ, धेरैजनाले यसलाई क्युट आइडिया भनेर पनि सम्बोधन गर्छन्, होइन तपाईँले ट्याक्सपर्ट बनाइरहँदा वा नेपालको त्यो सिस्टम हेरिरहँदाखेरि आइआरडीको वेबसाइटमा अझै यी अन्य प्रविधिहरूमा चाहिँ सुधार्नु पर्ने बेसिक कुराहरू चाहिँ के छन्? होइन, यस्तै हुन् ठुलो केही सुधार गर्नु पर्दैन, हेर्नुहोस् सुरुवात सानोबाटै हुन्छ. मैले अघि भने नि कुन ऐनको आधारमा चाहिँ कर उठाउँछ त आयकर के अरे अन्तर्राष्ट्र विभागले भन्दा त्यो आयकर मूल्य वृद्धि कर ऐन हो नि त, त्यति हो नि. त्यही चिज चाहिँ मेरो ऐन यो है भनेर आफ्नोमा राख्ने भन्ने त्यो पनि एउटा सुरुवात हो नि त. म यो ट्याक्सपर्टको कामको लागि धेरै ठाउँमा धेरै मान्छेहरूसँग भेटेको छु, है आजको मितिमा मैले करको सर्कुलरहरू के ल्याएँ त कर कार्यालयबाट भन्दाखेरि भेट्नलाई निकै गाह्रो पऱ्यो भनेको. त्यो पनि एउटा लेभलमा कम्पायर गरेर कतै एउटा कुनामा राखिदिइरहेको भए त ए भनेपछि यसले त तपाईँको हामीले त जब पढ्छौँ त्यो पढेपछि त झन् हामी कानुन कार्यान्वयनमा त झन् दत्तचित्त भएर लाग्छौँ नि त अगाडि, किनकि यस्तो प्रोभिजन रहेछ यस्तो गर्नु हुँदैन अथवा यस्तो गर्नुपर्छ भन्ने त जुन एउटा प्रोभिजन रेफरेन्स लिन सकिन्छ नि त. तर भइदियो के भन्दा तपाईँको त्यो राखिदिएको भए त त्यो इजी हुन्थ्यो नि. इभन यसले हामीलाई मात्रै फाइदा होइन राष्ट्र विभागको कर्मचारीलाई पनि फाइदा छ, त्यहाँको राष्ट्र कर अफिसरका त्यहाँको सरहरूलाई पनि फाइदा छ. किनभने कोही मान्छे अलरेडी नलेज लिएर जान्छ नि त त्यहाँनिर भनेको के हुन्छ भनेर फोन गरेर सोधिरहनु परेन नि त, उहाँहरूलाई के हो कता हो भनेर त्यहाँ एउटा कन्फ्युजन परेन नि त. भनेपछि ऊ अलरेडी बाहिरबाटै नलेज लिएर जान सक्यो भने त उहाँहरूको पनि त करको जुन एडमिनिस्ट्रेटिभ कामहरू हुनसक्छ त्यो त एउटा मिनिमाइज भएर जान्छ नि त. हो, त्यो कुरोलाई चाहिँ तपाईँको कर विभागले सोचिदिने भने उहाँहरूको आफ्नै पनि लोड घटेर जान्छ. हो, यस्ता कुराहरूलाई चाहिँ म्यानेज गर्दै जस्तै यो बिचमै कतिपय लुप होल छन् भन्ने खालको कुराहरू हामीले गर्यौँ, त्यो लुप होललाई प्रयोग गरेर कसैले गलत फाइदा पनि लिइरहेको छ वा के छ? होइन, गलत फाइदा त म भन्दिनँ त्यसलाई, हेर्नुहोस् अब तपाईँलाई दिएको अधिकार कसैले प्रयोग गर्यो भने त्यसलाई त गलत त भन्नु मिल्दैन, त्यो त लिगल नै भयो नि. कानुनले गर्नु हुँदैन भनेको चिज पो गर्नु हुँदैन, होइन र कानुनले यो पनि गर्नु हुँदैन है भन्न छुटाइदिनेका कारण चाहिँ उनीहरूले. अब किनभने त्यो भिजन चाहिँ हाम्रो ल मेकरहरू जो हुनुहुन्छ कानुन बनाउनेहरू उहाँले चाहिँ त्यो सोचिदिनु पर्यो भनेको यो एरिया हामीले कभर गर्यौँ भने हेर्नुहोस् दिनको रात केही पनि हुँदैन. जस्तो अस्ति पनि गुगलको केस आयो ट्याक्सको केस युट्युबमा, तपाईँको यति धेरै पल्ट अपडेट भएर चेन्ज हुँदै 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 गएको युपीको लमा धरि लुपोल रहेछ र गुगलले फाइदा रहेछ, होइन भनेपछि
हाम्रो कानुनको जननी भनेर मानिएका बेलायतको कानुनको धरी हालत त्यस्तो रहेछ भने अब तपाईँ सम्झिनुहोस् नेपालको कानुन हामी त पछाडि नै छौँ नि होइन तर यसको अर्थ यतिकै नछोडौँ न जस्तो एउटा केस आयो मानव एउटा कुनै घटना भयो त्यो घटनालाई हामीले कभर गर्न सकेनौँ होइन सकेनौँ भने नेक्स्ट इयरको बजेट आउँदा अथवा कुनै कानुन परिवर्तन गर्ने होला त्यो परिवर्तन गरिदिउँ न त्यो भएपछि त नेक्स्ट इयर त त्यो एउटा लुपोल त टालियो नि त अब अर्को फेरि लुपोलको पानी आयो अब अर्कोबाट फेरि देखिन्छ फेरि टाल्दै जाउँला यो भन्दा अगाडि पनि हामीले एउटा बहस गरेका थियौँ एकजना कर विज्ञसँग जसले चाहिँ नेपालमा भएको कानुनमा भएका लुप होलहरूलाई प्रयोग गरेर नै जस्तो एनसेल जस्तो कम्पनीबाट पनि राजस्वहरू जुन बिक्रीमा लाग्ने कर थियो त्यो नौक्ला कि भन्ने खालका कुराहरू पनि आइरहेका छन्। यस्ता लुप होलहरूलाई चाहिँ कसरी समाधान गर्न सकिएला वा यसको अल्टिमेट सोल्युसन चाहिँ के होला? यो भनेको चाहिँ गरेर सिक्ने हो कि तपाईँको प्र्याक्टिस गर्दै जाने अनि सिक्दै जाने कुराहरू हुन् कि यो रातारात कहिले पनि केही पनि हुँदैन हेर्नुहोस् होइन त्यो भएको कारणले यसलाई यति भइदिनु पर्यो कि छिटो अपडेट भइदिनु पर्यो कि जस्तो अब मानव यसपालिको एनसेलको केस भयो अब एनसेलको केसमा चाहिँ होइन हामीलाई कर लाउनुपर्छ जस्तो लाग्छ अथवा हाम्रो देशमा राजस्व घुम्नु हुँदैन भन्ने लाग्छ भने अब आउने बजेटमा सबभन्दा सजिलो होला नभए अगाडि नै पनि हाम्रो व्यवस्थापिका संसद चलिरहेछ एउटा दफा लिएर जाउँ न एमेन्डमेन्टको एमेन्डमेन्ट गरिदिउँ अब त्यसपछि त कुनै दुविधा रहेन नि कसैले बहस गरेर बेकार भयो नि त कर तिर्ने कि नतिर्ने भनेर बहसको त अब त्यतिखेर जरुरी भएन होइन सिम्पल लाग्छ भनेर एउटा दफा कुनै क्लियर कहीँ एउटा ठाउँमा लेखिदिएपछि त यो हाम्रो यो झन्झट नै सक्यो नि भनेपछि एउटा लुपोल त टालियो नि त भनेपछि यस्ता लुपोल त यस्तै सेम इस्युज त तपाईँको नेपालमा सयवटा कुनै अर्गनाइजेसनको हुनसक्छ नि त भनेपछि सयवटा अर्गनाइजेसनले लिन सक्ने फाइदा त बन्द भयो नि त भनेपछि यसै गरी प्रक्रियागत रूपमा चाहिँ यो टाल्दै जानुपर्छ कि यो किनभने तपाईँको निजी क्षेत्र जहिले पनि नाफा कमाउन हिँड्ने क्षेत्र हो हेर्नुहोस् नाफा कमाउनलाई उसले गैर कानुनी तरिकाले होइन कि कानुनी तरिकाले मैले के गर्न सक्छु भन्छ सबै चिज गर्छ हेर्नुहोस् होइन भनेपछि उसले कानुनी तरिकाले मैले फाइदा लिन सक्ने चिज सबै चिज खोज्दाखेरि त उसले पक्कै पनि लुको लुपो त निकालिहाल्छ हेर्नुहोस् होइन हो अब यस्तो चाहिँ के हुन्छ ल मेकरहरू चाहिँ एक स्टेप अगाडि जानुपर्छ र तपाईँको चोर अगाडि कुद्छ पुलिस पछाडि अगाडि कुद्छ भन्छ नि भनेपछि तर त्यो अगाडि कुदो भने पनि अर्कोपल्ट तालाको अधिकार भयो नि त उसमा भनेको उनीहरूले अगाडि एकपल्ट कुनै फाइदा लियो भने पनि होइन यो चाहिँ अन्यु बेनिफिट भयो यो चाहिँ लिनु नहुने त्यसले बेनिफिट लियो कानुनलाई टेकेर लियो तर अर्कोपल्ट चाहिँ तपाईँको यो टालिदिउँ है अब भनेपछि त हामीलाई समस्या भएन नि त त्यो चिज लिगल भयो नि अब त्यो क्षेत्रमा हामीले छलफल गरेर जरुरी भएन नि अब कुनै हामी नयाँ क्षेत्रमा फेरि छलफलमा जान सक्छौँ होइन भन्छ यसलाई प्रक्रियागत रूपमा चाहिँ हामीले इम्प्रुभ गर्दै लानु जस्तो तपाईँ प्रविधि पनि बुझेको मान्छे कानुन पनि पढेको मान्छे चार्टर्ड अकाउन्टेन्ट पनि हुनुहुन्छ कतिपय देशका राजस्वसँग सम्बन्धित करसँग सम्बन्धित भ्याटसँग सम्बन्धित वा यस्ता कुनै कुराहरूमा कानुन प्रविधि र व्यवस्थापन को संयोजन कता कता अपुग भइरहेको जस्तो त पक्कै लाग्छ होला एकदम होइन त्यो चाहिँ अब हेर्नुहोस् नेपाल अब अन्डर डेभलप कन्ट्री छ होइन रातारात युएसको जस्तो सिस्टम अथवा अरू कुनै देशको सिस्टम जस्तो ल्याउँछु भनेर भन्नु चाहिँ कुरा मात्रै हुन्छ होइन हामी कोही 10 खुड्किला माथि चढिसकेको छ भने हामी एकैपल्ट 10 खुड्किला चढ्न सक्दैनौँ हामीले 0 1 1 2 हुँदै जाने हो होइन त्यो भएपछि तर के चाहिँ भने हामी 0 भयौँ भनेर त्यही चुपडाएर चाहिँ बस्नु भएन कि हामी 1 2 चाहिँ स्टेप चाल्नै पर्छ कि भनेपछि त्यो स्टेप चाल्दाखेरि के आवश्यक पर्छ कुराहरू त्यो चाहिँ पूर्ति गर्दै जाने कुरा हो मैले अघि नै सुरुमै भने हामी कागजमा बुझाउँथ्यौँ सबै चिज अब आज हेर्नुहोस् कर तिर्नलाई मात्रै कर अफिस गए पुग्छ नभए तपाईँको भ्याट रिटर्नहरू बुझाउनलाई तपाईँको कम्प्युटरमा बसेको भरमा सबै चिज सकिन्छ अब अस्तिको ललितपुर घोषणा पत्र जुन राजस्व विभागको भएको छ त्यहाँ चाहिँ अनलाइनबाट पनि पेमेन्ट गर्न मिल्ने सिस्टम बनाउने भनेर एउटा दफा छ त्यहाँनिर सायद हामी आशा गरौँ केही समयभित्रै त्यो पनि व्यवस्था आयो भने अब हामीले त्यति गर्नलाई पनि अब कर कार्यालय टेक्नु नपर्ने भयो नि भनेको अब यदि त्यो व्यवस्था भयो भने त हामी त अब घर बसी बसी करको सबै कामहरू गर्न सक्ने यस विषयमा सम्पूर्ण जानकारी चाहिँ हामीले टाक्सपर्टमा पाउने भयो त्यो केही चेन्ज आउने बित्तिकै हामी जानकारी गराइहाल्छौँ जस्तो ट्याक्सपर्टकै विषयलाई जोड्न खोजेँ मैले यति बेला जस्तो नोटिफिकेसन आउँछ यो ट्याक्स तिर्ने बेला भयो भनेर मैले त्यहाँ तिरेँ भन्ने अप्सन चाहिँ छ कि छैन कि जस्तो तपाईँले 20 गते हामी फर्स्ट नोटिफिकेसन पठाउँछौँ तपाईँले 20 गते पनि तिरिसक्नुभयो भने सबमिटेड भनेर क्लिक गर्नुभयो भने तपाईँलाई नेक्स्ट नोटिफिकेसन आउँदैन हामीले स्टप गर्दै हुन्छ तपाईँले सबमिटेडलाई नट सबमिटेड अथवा तपाईँले इग्नोर गरिदिनु भयो भने चाहिँ तपाईँ फेरि अर्कोपल्ट नोटिस बच्छ कि तपाईँले भनेपछि तपाईँ जहिले जुन बेला नोटिस बच्दाखेरि तपाईँले तिरिसक्नु भएको हुन्छ तपाईँ सबमिटेड भनेर क्लिक गर्दैछ उसले त्यो महिनालाई स्टप गर्छ लोड सेडिङ सेडिङमा बत्ती जहाँ गयो आयो भने एकदम यसलाई एकदम सरलीकृत मात्रै गर्न खोजेको
यसो ट्याक्सपर्ट मा कतिपय इनका कुराहरु कतिपय कानूनका कुराहरु डाउनलोड गर्न सक्ने प्रावधान चाहिँ के छ त्यहाँ हामीले एउटा डाउनलोड सेक्सन भनेर राखेको छ त्यहाँ हामीले पाएका रिसोर्सेसहरु जे जे पायौँ हामीले त्यो रिसोर्सेसहरुलाई लगाएर त्यहाँ राखेको छ त्यो फ्री अफ कस्ट जसले पनि जतिखेर पनि डाउनलोड गर्न सक्नुहुन्छ तपाईँले ट्याक्सपर्टमा यतिका समय काम गरिसक्नु भएको छ अरूको रेस्पोन्सहरू पनि लिइरहनु भएको छ तपाईँले अब ट्याक्सपर्टमा यो चाहिँ गर्न बाँकी छ अरू यो चाहिँ हामी गर्दैछौँ भन्ने चाहिँ कुराहरू के के छ जस्तो मैले अघि नै भने दुईवटा फिचरहरू नयाँ थपिएर तपाईँको अब एक दुई दिनभित्रमा नयाँ वर्षन आउँदैछ होइन त्यो एउटा भयो त्यस बाहेक चाहिँ साथीहरूले विभिन्न नयाँ नयाँ सुझावहरू दिइराख्नु भएको छ अब त्यो नयाँ नयाँ सुझावमा जस्तो अब अहिले रिसेन्टली अब हामीले काम गर्न लागेको अब थालेको छैन अब थाल्नु भने चाहिँ यो वेब पोर्टल त एउटा गइरहन्छ अर्को भने जस्तो कम्पनीमा कम्पनी दर्ता भयो तपाईँको कहिले के विवरण बुझाउने कहिले के विवरण बुझाउने थाहै हुँदैन रहेछ होइन अनि जब कुनै दिन अब पाँच वर्षपछि छ वर्षपछि कहिले सेयर होल्डर चेन्ज हुन्छ अथवा के काम पर्छ कम्पनी रजिस्टरमा त्यो दिन जाँदा चाहिँ निकै ठुलो फाइन चाहिँ तपाईँको क्यालकुलेट भएर बसिरहेको हुन्छ कि कर कार्यालयले चाहिँ कर तिरेन भने चाहिँ कुदेर जान्छ किन कर तिरिनस् भनेर कर कार्यालयको एउटा रिप्रेजेन्टेटिभहरू जानुहुन्छ र त्यहाँबाट डराउँदो रहेछ सबै करसँग र कम्पनी रजिस्टरको चाहिँ कसैलाई थाहै हुँदैन रहेछ हेर्नुहोस् होइन दर्ता गर्नुभयो कम्पनी अब केही गर्नु पर्दैन होला चलिरहेको छ भन्नुहुन्छ तर त्यो कम्पनीमा चाहिँ तपाईँको प्रक्रिया पुर्याउन सकिएन भने जरिवानाहरू धेरै लाग्छ हेर्नुहोस् त्यो फेरि ट्युबलेट हुँदै जाने कुरा भयो हो त्यो कारणले गर्दा चाहिँ हामीले त्यो एउटा सिस्टम बनाउने कि भन्ने सोच बनाउनेछ कम्पनीसँग सम्बन्धित कम्पनीमा चाहिँ तपाईँको रजिस्टर भएको डेट हालिदिएपछि तपाईँले कुन कुन दिन के विवरण बुझाउनुपर्छ त्यो सिस्टमले अटो नोटिफाई गर्छ तपाईँलाई भने चाहिँ तपाईँको एक रुपियाँ पनि जरिवाना अब कम्पनी रजिस्टरमा लाग्छ सम्बन्धित नै भएर एकदम एकदम भनेको कर मात्रै होइनौँ नि हामी किनभने कुनैले कर तिर्छ भने त त्यो कम्पनी पनि हुन त सँगसँगै भनेपछि त कम्पनीलाई पनि हामी सुविधा दिउँ न त उहाँले एउटा मोबाइलमा एप्स इन्स्टल गर्नुहुन्छ भने तपाईँको किन कर मात्रै त उहाँले कम्पनी दर्ता गर्नु भएको छ भने मलाई कम्पनीको पनि नोटिफिकेसन दिनुहोस् है भनेर उहाँले सेट गरिदिनु भयो र आफ्नो कम्पनी दर्ताको नोटिस हालिदिनु भयो भने हामी त्यसपछि त उहाँलाई कहिले के विवरण बुझाउने कहिले के विवरण बुझाउने सबै जानकारी हामी दिन्छौँ भनेपछि उहाँको कुनै पनि जरिमानाहरू लागेन मैले अघि सुरुदेखि नै भनिरहेको छु सुरजी हामी कानुन कार्यान्वयनमा सहजीकरण र प्रोत्साहन गर्ने काममा लागिरहेको धेरैले चाहिँ कर कसरी छल्ने भन्ने पनि सोधिरहनु भएको हुन्छ तपाईँ कर विज्ञ भएको नाताले कतिपय क्लाइन्टहरूले चाहिँ सकेसम्म कम तिर्न पाए हुन्थ्यो होइन सकेसम्म छल्न पाए हुन्थ्यो सकेसम्म चाहिँ यति तिरेर पुग्दैन भन्ने खालका कुराहरू पनि सोध्नुहुन्छ नि त्यो खालका क्वेरीहरू चाहिँ कतिको आउँछ सबभन्दा धेरै क्वेरी आउने नै त्यही हो मैले कर कसरी कम तिर्ने अनि हामी के भन्छौँ भने हामी लिगल सोल्युसन मात्रै दिन्छौँ तपाईँलाई अहिले दिएको सुविधाहरू प्रयोग गर्नुहोस् त्यसबाट तपाईँको कर दायित्व केही हदसम्म कम हुन्छ होइन तर त्यो बाहेक त तपाईँले त अरू छल्ने भन्ने त मिलेन त्यसले हो नभएर उहाँले धेरैले तपाईँको लस गरिरहनु भएको छ जस्तो एउटा सिम्पल इक्जाम्पल दिन्छु एउटा म्यानुफ्याक्चरिङ क्लाइन्ट हुनुहुन्छ एउटा उहाँले दर्ता गर्दा के गरिदिनु भयो भने मैले अब म्यानुफ्याक्चर गरेर ट्रेडिङ गर्ने हो उत्पादन गरेँ मैले बिक्री गर्छु अनि उहाँले के गरिदिनु भने दर्ता हुँदाखेरि चाहिँ ट्रेडिङ गर्ने भनेर लेखिदिनु भयो हेर्नुहोस् हेर्नुहोस् है अब म्यानुफ्याक्चरिङ गरेको भए उहाँको 20% कर पुग्थ्यो ट्रेडिङ लेख्ने बित्तिकै 25% गयो हेर्नुहोस् होइन वर्षको 5% भनेपछि उहाँले 1,00,000 रुपियाँ कर तिर्नु भने 5,000 रुपियाँ फरक पर्यो हरेक वर्ष होइन भनेपछि तपाईँको त्यो कुरो त ठुलो कुरो केही पनि थिएन नि उहाँ म्यानुफ्याक्चरर नै हो अहिले सुविधा दिएको छ म्यानुफ्याक्चरिङ नै गर्ने तपाईँ मान्छे हो भने 20% तिरे पुग्छ भनेर तपाईँलाई सुविधा अहिले नै दिएको छ भने अब तपाईँ चाहिँ ट्रेडिङ दर्ता गरेर 25% तिर्नुहुन्छ भने त्यो त राजस्व कार्यालय अथवा राजस्व अथवा सरकारको त गल्ती भएन नि त त्यो सम्बन्धित व्यक्तिको गल्ती भयो नि भनेपछि उसले त्यहाँबाट फाइदा लिन सक्यो नि त भनेको ओहो म म्यानुफ्याक्चरिङमा दर्ता भयो भने यति मात्रै तिरे पुग्दो रहेछ है भन्न त सक्यो नि त उसले हो यस्ता कुराहरू चाहिँ धेरै हुन्छन् अनि सँगसँगै अर्को एउटा इक्जाम्पल दिन्छु मैले देखेको सबभन्दा धेरै चाहिँ जस्तो सहकारी संस्थालाई आयकर ऐनले चाहिँ तपाईँको जुन अरूले डेप्रिसिएसन जति चार्ज गर्छन् त्यसको एक तिहाईले थप चार्ज गर्न सक्ने अधिकार दिएको छ जस्तो तपाईँको 100 रुपियाँ डेप्रिसिएसन खर्च आयो भने एक तिहाई भनेको 33 रुपियाँ अरू तपाईँले खर्च लेख्न पाउनुभयो ट्याक्सको लागि होइन त्यो अधिकांश क्लाइन्टलाई थाहा छैन हेर्नुहोस् होइन अब तपाईँको 100 रुपियाँ खर्च लेख्ने ठाउँमा 133 खर्च लेख्ने बित्तिकै त तपाईँको नाफा त 33 रुपियाँले घट्यो नि त ट्याक्सको लागि नाफा भनेपछि तपाईँको कर त तपाईँको त्यसमा 33 तपाईँको 20% गर्नुभयो भने
यो बीचमा तपाईहरुले यो ट्याक्स पर्ट निकाल्नु भएको धेरै पनि भएको छैन यो बीचमा धेरै चर्चा परिचर्चाहरु पनि भयो यस विषयमा अरु चाहिँ अरु आगामी दिनहरुमा पनि तपाईहरुले नयाँ नयाँ भर्जनहरु ल्याउँदै हुनुहुन्छ धेरैको गुनासो के रह्यो भने यो आइफोनमा अरु चाहिँ विशेष गरी एप स्टोरमा चाहिँ यो अवेलेबलै भएन यो कुरा चाहिँ शेषीलाई सोधिदिनुस् है भन्नुभएको छ धेरै जनाले मलाई यस विषयमा के भन्नुहुन्छ कति सम्म हामीले आइफोनमा चलाउन पाउँछौ त्यो यस्तो हुँदो रहेछ जले जे चीज बनाउँछ नि त्यो एकदम मास सेलिङ जेमा हुन्छ नि त्यसमै बनाउँदो रहेछ के जस्तो तपाईको एउटा एकदम कुनै एउटा चीज तपाई मार्केटमा बनाउनु भयो भने तपाईले सबभन्दा फर्स्ट प्रायोरिटी के दिनुहुन्छ नि एकदम मासलाई कहाँ कभर हुन्छ भनेर अब हामीले यसमा रिसर्च गरे पहिले आइएसमा जाने कि एन्ड्रोइडमा जाने भनेर हाम्रो डाटाले के देखायो भने एन्ड्रोइडमा जानु निकै टाइम्सले युजरहरूसँग हामी एक्सेसिबल हुन्छ होइन एन्ड्रोइड युजरहरू नेपाली मार्केटमा निकै नै बढी हुनुहुन्छ भन्ने हामीले जानकारी पायौँ होइन त्यस कारणले गर्दा हामी फर्स्टमा एन्ड्रोइडमै गएको हो किनकि उहाँहरूसँग एउटा लिङ्क अप होस् भन्ने हिसाबले होइन अब आइएसमा जाने हो तर त्यो तत्कालै जान सक्ने स्थिति चाहिँ छैन त्यसलाई केही समय लाग्छ तर जान चाहिँ जाने हो हामी होइन भनेको हामीलाई पनि एउटा बेस होस् त्यहाँनिर एउटा रेस्पोन्सहरू आओस् अनि तपाईँको एउटा लुए कम्प्लिट भयो है भन्ने भएपछि अनि आयुषमा चाहिँ जान चाहिँ जान्छ तर त्यो तुरुन्तै आजको भोलि चाहिँ हुँदैन यसरी ट्याक्सपर्ट बाहेक तपाईँले यो कर्म अभ्यास गरिरहनु भएको छ कानुन पढ्नु भएको छ भनौँ न प्रविधिमा ज्ञान छ ट्याक्सपर्ट बाहेक अझै ट्याक्सपर्टकै एउटा भनौँ न राम्रो रूप वा अरु केही ल्याउने के योजना छ तपाईँसँग मैले अब चाहिँ जे गर्छु ट्याक्समै गर्छु नेपालको भनेर चाहिँ मैले त्यसमै काम गरिरहेको छु धेरै स्पेसली होइन अहिले अब मुद्दाहरू के निर्णय भयो अदालतबाटदेखि लिएर यस्ता कुराहरूमा चाहिँ जे छ रिसर्च गर्ने र ट्याक्सपर्टलाई एउटा रिच बनाउँदै लाने एउटा प्लेटफर्म बनाउने भन्ने हिसाबले गरिरहेको छु अब यही जे गरिरहेको छु अहिले ट्याक्ससँग रिलेटेड नै चिजहरूमा त्यसमै रिसर्चमै त्यसमै तपाईँको ट्याक्सको लागि नै अरू जे प्र्याक्टिस गर्छु म ट्याक्सपर्टभन्दा बाहिर प्र्याक्टिस पनि घरकै लागि गर्छु र तपाईँको अरू पनि जे गरिरहेको छु ट्याक्सकै लागि हामीले बुझ्दाखेरि चाहिँ एउटा कर विज्ञ शेषमणि दाहालले ट्याक्सपर्ट बनायो भन्ने छ धेरैजनाले चाहिँ ट्याक्सपर्टले चाहिँ फेरि शेषमणि दाहाललाई कर विज्ञ बनायो भन्ने खालको प्रतिक्रिया पनि छ नि के भन्नुहुन्छ यो जसरी बुझे पनि भयो होइन अब कुन पहिली भन्ने जस्तो कुखुरा पहिली भन्ने जस्तो अब ट्याक्सपर्ट अलिअलि जीवनी कर सम्बन्धी नलेज नहो भने ट्याक्सपर्टको एउटा भिजन ट्याक्सपर्टको डाटाहरू सायद आउँदैन थियो होला त्यो मसँग एउटा नलेज भएरै ट्याक्सपर्ट आयो तर सँगसँगै ट्याक्सपर्ट आएको कारणले मलाई के भने बाध्यता पनि भयो सँगसँगै रिसोर्सेसहरू क्वेसन क्वेरिजहरू यति धेरै आउँछन् तपाईँको प्र्याक्टिकल इस्युजहरू धेरै आइरहेका हुन्छन् त्यसको सोल्युसन त केही त चाहियो नि त्यसले गर्दा मैले धेरै अध्ययन गर्नु पर्यो अब अदालतबाट मुद्दा खोज्नु पर्यो अथवा कहाँबाट के गर्नु पर्यो रिसोर्सेसहरू खोज्नु पर्यो त्यसको लागि पनि अरू अध्ययन गर्नु पर्यो त्यसले गर्दा पनि अरू फेरि तपाईँको थप कर सम्बन्धी ज्ञान हुने मान्छे बनायो होइन यो तपाईँको
Taxpert को योगदान था तब Taxpert लेने मात्रे बिगड़े बनाको गए इसे अंतिम टेलीविजन एरियन भाई का दर्शक हरलाई करदाता हरलाई वा Taxpert का प्रयोग करता हरलाई वा जस्टली प्रयोग करना खुशी रहने भाई कुछ वहाँ हरलाई वा Taxpert के बारे में जस्ट जस्टला था थी ना वहाँ हरलाई अंतिम छोड़ कर में तबाली की बनना चाहन हाम्रो यो Taxpert भनेको कुनै गभर्नमेन्टले जारी गरेको कुनै पनि केही पनि हुँदैन यो सिस्टम हैन यो निजी क्षेत्रको पहलमा हाम्रो एउटा व्यक्तिगत इच्छाले र व्यक्तिगत रिसोर्सेस लगानीमा चाहिँ तयार गरेको मोबाइल एप्स हो अहिले तपाई एन्ड्रोइड मोबाइलबाट चलाउन सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईको एन्ड्रोइड मोबाइल तपाईसँग हुनु पर्यो त्यसपछि तपाई प्ले स्टोरमा जानुस् त्यहाँ TAX PERT Taxpert टाइप गर्नु होला त्यहाँ चाहिँ हाम्रो मात्रै प्रोडक्ट देखिन्छ त्यसलाई इन्स्टल गर्नुहोस् र तपाईँलाई कर सम्बन्धी लागेका तपाईँका क्वेरिजहरू अथवा त्यहाँ भएका फिचरहरू तपाईँ जेसुकै पनि चलाउन सक्नुहुन्छ र यो सम्पूर्ण चिजहरू भनेको निशुल्क हो तपाईँले कुनै कन्सल्टेन्टलाई हायर गर्दा पैसा तिर्नु पर्थ्यो भने यसमा तपाईँले एक रुपियाँ तिर्नु पर्दैन यो हामीले एज अ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको रूपमा चाहिँ सबै जनतासँग पुगोस् है भनेर तयार गरेर राखिदिएको हो यसमा तपाईँ प्रयोग गर्नुहोस् फाइदा लिनुहोस् सकेसम्म धेरै फाइदा लिनुहोस् होइन अनि सँगसँगै केही भएन भने त्यहाँबाट Artax Expertबाट इमेल गर्नुहोस् हामी छँदैछौँ सधैँभरि तपाईँहरूसँग र कानुन कार्यान्वयनमा सहजीकरण र प्रोत्साहनमा हामी सँगै छौँ हस्त कार्यक्रम आइदिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद एकदमै धेरै धेरै धन्यवाद सुरजी एउटा Taxpertको बारेमा र नेपालको कानुनी अवस्थाको बारेमा थोरै भए पनि एउटा क्लियर गर्न सक्यौँ होला भन्ने लाग्छ मलाई होइन यस्तो अवसर दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शकहरू उहाँ हुनुहुन्थ्यो चार्टर्ड एकाउन्टेन्ट शेषमणि दाहाल Taxpertका अभियन्ता आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई arthasarokarnews@gmail.com सम्पर्क गर्न सक्नुहुनेछ हवस् त कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याक्रेललाई पनि बिदा दिनुहोस् अर्को साता फेरि भेटौँला नमस्ते